हेलो साथीहरु नमस्ते वेलकम छ हजुरहरुलाई मेरो आजको नयाँ भिडियोमा। अनि आज चाहिँ हामी आमा छोरी टोटोमा चढेर बजार जाँदैछौं। बजार चाहिँ हाम्रो रामझोलामा सन्डे लाग्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो भाइको दोकान हो। भाइ मतलब मेरो मामाको छोरा। नेट क्याफे हो यो चाहिँ हैन। यहाँ चाहिँ टिकट देखिको लिएर जेरेक्स पैसा विथड्रहरू ट्रान्सफर सबै हुन्छ। अनि अहिले चाहिँ म बरुण मामाको दोकानमा आए। यहाँ चाहिँ माइजू भ्याइनमै भइरहनु भएको छ हैन। मामा चाहिँ बाहिर हुनुहुन्छ। बहिनीले हल्का हेल्प गरिदिँदैछ। बहिनी चाहिँ लजायो। यहाँ माइजूले चाहिँ घुगुनीदेखिको लिएर मोमो थुक्पा चाउमिन सबै बनाइसक्नु भएको रहेछ हो। अनि मोमोहरू पेक गरिदिनु हुँदैछ हैन। अनि हामीहरू गुवापन दोकानमा गयौँ। यहाँ चाहिँ मम्मीले गुवा लिनु हुँदैछ हैन। मम्मीले चाहिँ गुवापन पुरा खानुहुन्छ नि त, त्यही भएर फर्स्ट चाहिँ हामी गुवापन नै लिनुपर्छ भनेर गुवापन दोकान गयौँ। बजार चाहिँ हेर्न सक्नुहुन्छ यतिको छ है। अहिले अब 10-11 बजी त भर्खर त दोकान आउँछ हैन। भरे 3-4 बजी चाहिँ भिड हुन्छ। अहिले त अब भर्खर दोकानहरू आउँदैछ। दोकान लगाउँदा ओर्दा त्यस्तै हो। अनि मेरो चाहिँ यहाँनिर लुगा लिनु थियो हैन। लुगा दोकान चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। मैले लुगा लिएँ तपाईँलाई भिडियो देखाइदिएको। यहाँ चाहिँ बच्चादेखिको लिएर ठुलोसम्मलाई लुगा पाइन्छ। अनि यो चाहिँ मेरो साथी चन्दनको दोकान हो। अनि आज चाहिँ चन्दन आएनछ। म चाहिँ चन्दनको बाबा हो। त्यसको बादमा हामी मसला दोकान गयौँ। यो चाहिँ हाम्रो मसलावाला, उसको घर चाहिँ बिरपाडा हो। अनि उसले चाहिँ दोकान रामझोला तुलसी लङ्का सबैतिर लान्छ। अनि हामीले चाहिँ उसकोबाट मसलाहरू लिँदैछौँ हैन। त्यसको बादमा हामी सब्जी लिनु भनेर सब्जीवालाकोमा गयौँ। हाम्रो सब्जीवाला चाहिँ उही हो। हामी चाहिँ सधैँ उसकैबाट लान्छौँ। किनकि अब हाम्रोमा कोही बेला पैसा हुँदैन, त्यति बेला बाँकी पनि लानुपर्छ हैन। त्यही भएर उसले बाँकी पनि दिन्छ। त्यही भएर उसकैबाट लान्छौँ। बजार चाहिँ यतिको भिड छ यहाँ हेर्न सक्नुहुन्छ। खाली नै छ अहिले त। अब 2-3 बजीदेखि चाहिँ भिड हुन्छ हैन। अन्त उसले चाहिँ भर्खरै सब्जीहरू मिलाउँदैछ। यहाँ हेर्नुहोस् फुलकोपी कति फ्रेस छ। अनि हामीले यहाँ फुलकोपी सागहरू लिएर त्यसको बादमा चाहिँ हामीले कृष्ण मामाको दोकानमा गयौँ। अनि कृष्ण मामाले चाहिँ फलहरू मिलाउँदै भोलिदेखि त हाम्रो छठ पूजा भन्नुहुँदैछ हैन। अन्त हामी चाहिँ यहाँबाट फलहरू लिकिन फेरि अनि माछा लिनु भनेर माछा हट्टीतिर गयौँ। यो चाहिँ हो माछा हट्टी। यहाँनिर चाहिँ खसीदेखिको लिएर पोल्ट्री देशी हैन सुँगुरदेखिको माछा सबै पाउँछ हो। यहाँ हेर्न सक्नुहुन्छ सुँगुरको मासुहरू कत्रो लडाइरहेको छ सुँगुरहरू हो। अनि मम्मीले चाहिँ यता अगाडि माछा लिइरहनु भएको छ यहाँ हेर्नुहोस् हो। अनि त्यसको बादमा आजको लागि चाहिँ यस्तै भयो हैन। फेरि भेटौँ अर्को भिडियोमा। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। बाई बाई।